जाम्यहम् नमस्कार, धौलागिरी टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम गीतावाणीको तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तुता चन्द्रकान्त पौडेल। दर्शकबिन यहाँहरू सबैलाई थाहा नै छ, हामी गीतावाणी कार्यक्रममा भगवान् श्रीकृष्ण र अर्जुन बीचको विशेष संवादलाई यहाँहरू समक्ष पस्कने प्रयास गर्दछौँ। र गीतावाणी व्याख्या गर्ने क्रममा जति पनि गीताका श्लोकहरू छन्, श्लोकहरूको एउटा त सिधा अर्थ हुन्छ, त्यसले भन्न खोजेको भावना अर्को हुन्छ, र त्यसले बताउन खोजेको कुरा फेरि अर्कै हुन्छ। गुह्याति गुह्य गोपतृत्वम भनिन्छ, अविदा लक्षणा व्यञ्जना, अनेक प्रकारका अर्थहरू हुन्छन्। कुनै पनि वाक्यको एउटै मात्र अर्थ लाग्दैन। कसैले एउटा कुरा भन्यो भने त्यो कुरालाई धेरै तरिकाबाट हामीले एनालाइसिस गर्नुपर्छ। भने जस्तै श्रीमद् भगवद् गीता यो उपनिषद्को व्याख्या गर्दै गर्दाखेरि यहाँ भएका श्लोकहरूको अर्थ भन्दै गर्दाखेरि केवल यहाँ जुन श्लोक छ यसको अर्थ मात्र भन्दा पनि यसले भन्न खोजेको कुरा के छ, भगवान् कृष्णले अर्जुन मार्फत हामी सबैलाई दिन खोजेको सन्देश के हो र त्यो उच्च चेतना के हो भन्ने कुरामा पनि हामी सजग भएर यहाँहरू सबैलाई सो कुराको जानकारी गराउने प्रयास गर्दछौँ। महाभारतको युद्ध हुने भयो, अब लडाइँ गर्ने भनेर सारा सैनिकहरू, कौरव पक्षका सैनिकहरू, पाण्डव पक्षका सैनिकहरू धर्मक्षेत्र कुरुक्षेत्रमा आउँछन्। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेताय उत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। धृतराष्ट्रजीले जब सञ्जयलाई सोध्नुभयो कि के भइरहेको छ त त्यहाँ, त्यो महाभारतमा धर्मक्षेत्र कुरुक्षेत्रमा लड्नका लागि युद्ध गर्न तम तयार भएका मेरा र ती पाण्डुका छोराहरूले के गरिरहेका छन् मलाई बताउन सञ्जय। राजा धृतराष्ट्रको आँखा थिएन, उहाँले हेर्न सक्नुहुन्थेन, तर हस्तिनापुरमा बसेर त्यो राजमहलभित्र कुनै एउटा स्रोत साधनद्वारा व्यासजीले सञ्जयलाई दिव्य दृष्टि प्रदान गर्नुभएको थियो भन्ने किसिमको कथा पनि आउँछ। तर जस्तै दिव्य दृष्टि देखे पनि आखिर यहाँबाट त्यहाँको लाइभ हेर्ने त एउटा टेक्नोलोजी हो, विधि हो, त्यही शक्ति दिनुभएको त होला। भनेपछि लाइभ गर्ने जुन प्रणाली छ, आज हामी विभिन्न टेलिभिजनबाट, रेडियोबाट लाइभ गर्छौँ, फोनबाट लाइभ बोल्छौँ, लाइभ भन्ने कुराहरू शास्त्रमा पहिलेदेखि नै प्रयोग भएको पनि हामीले यस कथाबाट थाहा पाउन सक्छौँ। र त्यहाँ सञ्जयजीले बताउनुहुन्छ, अन्ये च बहवसुर मदर्थे त्यक्त जीविता नाना शस्त्र प्रहरण सर्वे युद्ध विशारदा। त्यो लडाईँको त्यो मैदानमा गुरु द्रोणाचार्यको छेउमा गएर दुर्योधनले भन्छन्, हे गुरु चिन्ता नगर्नुहोस्, हाम्रो सेना त बलियो छ, अन्ये च बहवसुरा धेरै वीरहरू मदर्थे त्यक्त जीविता मेरो लागि ज्यान पनि दिन तयार भएर आएका छन्, नाना शस्त्र प्रहरणाः सर्वे युद्ध विशारदाः सबैले नाना प्रकारका अस्त्र शस्त्रहरू बोकेका छन् र सबैजना युद्ध विशारद छन्, युद्धमा प्रवीण छन्, युद्ध गर्न जानेका छन्। अपर्याप्तम तदस्माकम बलम भीष्माभिरक्षितम पर्याप्तम त्विदमेतेषां बलम भीमाभिरक्षितम अपर्याप्तम तदस्माकम बलम भीष्माभिरक्षितम। भीष्म पितामह द्वारा रक्षित गरिएको सेना सबै प्रकारले अजेय छ र यो सेनाले पर्याप्तम तिदमेतेषां बलम भीमाभिरक्षितम, भीमले नेतृत्व गरिरहेको त्यो
सेनाको त्यो बललाई हामी हराउन सक्षम छौँ। अयनेषु च सर्वेषु यथा भागम अवस्थिताः भीष्ममेव अभिरक्षन्तु भवन्तः सर्व एव हि। त्यसैले सबै मोर्चाहरूमा सबै लडाइँहरूमा सबैले आफ्नो ठाउँ सुरक्षित भएर बस्नु र निस्सन्देह रूपमा भीष्मम एवाभिरक्षन्तु भवन्तः सर्वरे एवहि। चारैतिरबाट भीष्म पितामहलाई जोगाउनु पर्छ है, किनकि भीष्म पितामहले यदि लडाइँ लड्नुभयो भने त भीष्म पितामहको अगाडि यी पाण्डवहरू केही पनि गर्न सक्ने छैनन्। तसर्थ चारैतिरबाट किल्ला बनाएर अरूसँग लड्दै गर्दाखेरि पनि भीष्म पितामहको विशेष ख्याल राख्नुहोला भनेर गुरु द्रोणाचार्यलाई दुर्योधनले भन्छन्। र आफ्नो सेनाको त्यो प्रशंसा सुनेर आफ्नो त्यो युद्धको तयारी सुनेर द्रोणाचार्य पनि हर्षित भए। हुन त द्रोणाचार्यले गलत काम गरिरहेका थिए, तैपनि उनी हर्षित थिए। हाम्रो जीवनमा पनि यस्तै हुन्छ, हामी गलत काम गरिरहेका हुन्छौँ, हामीबाट मिस्टेक भइरहेको हुन्छ, तर हामीले त्यो रियलाइज गर्दैनौँ, हामीलाई ठिक लाग्छ। हामी यहाँसम्म कि हामी धेरै तलसम्म खसेको हामीलाई थाहा नै हुँदैन। अग्धो धो गङ्गेयम् पदमुपगतास्तो कमथवा विवेकभ्रष्टान भवति विनिपातः शतमुखः। जब हाम्रो बुद्धि र विवेकले ठाउँ छोड्छ नि, जब बुद्धि र विवेकले गलत काम गर्न थाल्छन् नि, त्यति बेला भवति विनिपातः शतमुखः, हाम्रा पतनका बाटाहरू, हजारवटा बाटाहरू हाम्रा पतनका खुल्छन्, हामी तल खस्ने धेरै बाटाहरू खुल्छन्। त्यही भएको हुनाले बुद्धि भ्रष्ट हुन दिनु हुँदैन। तर यहाँ द्रोणाचार्यको बुद्धि भ्रष्ट भइसकेको थियो, दुर्योधनको पापको अन्न खाएको हुनाले द्रोणाचार्य विद्वान भइकन पनि, त्यहाँका गुरु भइकन पनि आफूले गलत गरिरहेको थाहा पाइरहेका थिएनन्। उनले चाहन्थे त त्यो युद्धबाट फर्किएको भए हुन्थ्यो। तर यसले हामीलाई के सिकाइरहेको छ भने, समाजमा पनि बुद्धिजीवी भनिएका, डाक्टर भनिएका, अथवा बडो बडो डिग्री लिएका, बडा बडा धन सम्पत्ति भएका, बडा बडा पदमा बसेका, बडा बडा सञ्चालनमा बसेकाहरू पनि गलत हुन सक्छन् है। त्यो हुँदैमा ठिक हुन्छ भन्ने हुँदैन, पढा लेखा मान्छे ठिकै हुन्छ भन्ने हुँदैन। बरु नपढे लेखेको मान्छेले त केही गलत काम त गर्दैन नि, उसले त आफ्नो दुःख गरेर खान्छ। तर गल्ती त म जान्नेछु, म बुझ्नेछु भन्नेहरूबाट धेरै हुन्छ भनेर यो शास्त्रले हामीलाई बताउन खोजिरहेको छ। त्यही भएर म जान्नेछु, म बुझ्नेछु भन्ने मान्छे सदा सर्वदा सतर्क रहोस् है भनेर सिकाउन खोजेको हो। किनकि द्रोणाचार्य जस्ता विद्वान पनि जोसँग सपथोक थियो, उनी चाहन्थे त हे दुर्योधन, तिमी गलत गरिरहेका छौ, तिमीले अरूको अधिकार लुट्नु हुँदैन, अरूको अधिकार खोज्नु हुँदैन, पाण्डवलाई दिने राज्य देऊ, तिमी आफ्नो भाग खाऊ, पाण्डवले आफ्नो भाग खाऊन् भनेर भनिदिएको भए पनि हुन्थ्यो नि। तर उनले भन्न सकेनन्, किनकि उनले त्यो दुर्योधनको पापको अन्न खाएका थिए र त्यसको प्रतिवाद गर्न सकेनन्। हामीले पनि कतिपय अवस्थामा नुनको सोझो गर्नको लागि गलत गर्न सक्छौँ है भन्ने किसिमको चेतना यहाँ दिइरहेको छ। त्यही भएर नुनको सोझोको लागि हामी गलत गरियो भने अन्तिममा गएर हामीले महाभारत लडाइँ हारिन्छ। त्यही भएको हुनाले नुनको सोझो गर्नलाई, गलत कुरालाई प्रश्रय गर्ने अथवा समर्थन गर्ने काम पनि गर्नु हुँदैन भन्ने किसिमको उदात्त चेतना यस दुर्योधन र द्रोणाचार्यको जुन यहाँ संवाद भइरहेको छ, यो प्रसङ्गबाट हामीले यसलाई बुझ्न सक्छौँ। तस्य सञ्जयन हर्षन् कुरु वृद्ध पितामह सिंहनादम विनद्योच्चै शङ्खम दद्मौ प्रतापवान। आफू गलत मार्गमा हिँडेको द्रोणाचार्यलाई थाहा थिएन। दुर्योधनले त्यहाँ सेनाको प्रशंसा गर्दाखेरि उनी पनि बडो खुसी भए। कौरवहरूका कुरुवृद्ध भनेको कौरवहरूका वृद्ध, प्रतापवान भनेका बडा प्रतापी, पितामह भनेका पितामह भीष्मले त्यो दुर्योधनको हृदयलाई हर्ष बढाउनेवाला सिंहनादम विनद्योच्चै शङ्खम दद्मौ प्रतापवान, जसरी सिंहले दहाड्छ त्यसै गरी दहाड्ने किसिमको शङ्खनाद भीष्म पितामहले गर्नुभयो। भीष्म पितामह पनि आफैमा अत्यन्त पवित्र आत्मा, पुण्यात्मा त हुनुहुन्थ्यो, तर महाभारतको लडाइँमा उहाँ पनि चुक्नुभयो। उहाँ पनि पाण्डवहरूको होइन, कौरवको पक्षमा जानुभयो, किनकि उहाँले सदा सर्वदा हस्तिनापुरको रक्षा गर्छु भनेर कसम खानुभएको थियो। तर त्यही भएको हुनाले हस्तिनापुरका राजाको रक्षा गर्ने उहाँको बाध्यता थियो। त्यही भएको हुनाले बडा बडा मान्छे पनि विधि रहो बलवा नीति मे मति
शशिदिवाकरयोर् ग्रहपीडनम् गजभुजंगमयो रपिबन्धनम् मतिमतां च विलोक्य दरिद्रतां विधिरहो बलवान् इति मे मतिः। शशि दिवाकरयोर् ग्रह पीडनम्, चंद्रमा र सूर्यलाई पनि ग्रहण लागेको देखेर गजभुजंगमयोरपि बन्धनम्, सर्प जस्ता हात्ती जस्ता भयंकर बलशाली अथवा खतरनाक ती प्राणीलाई पनि बन्धनमा बाँधेको देखेर मतिमताम च विलोक्य दरिद्रता, र बुद्धिमान मान्छेहरूले गरेका गल्तीहरू देखेर, बुद्धिमानी मान्छेहरूले गरेका मिस्टेकहरू देखेर यस्तो लाग्छ, विधि रहो बलवान इति मे मति। यस्तो लाग्छ कि वास्तवमा यो संसार चलाउनेवाला विधि, यो विधि बनाउनेवाला त्यो भाग्य विधाता बडो बलवान छ, जसले चन्द्रमा सूर्य जस्तालाई पनि ग्रहण लगाइदिन्छ, हात्ती सर्प जस्ता बलशाली खतरनाक प्राणीहरूलाई पनि बन्धनमा राखिदिन्छ, र बडे से बडे मयुम भन्ने मान्छेहरूबाट पनि गल्ती गराइदिन्छ। त्यही भएको हुनाले यो भाग्य बडो बलवान हुन्छ। विधि रहो बलवान इति मे मतिः। यहाँ भीष्म पितामह गुरु द्रोणाचार्यको जुन योगदान दुर्योधनप्रति भएको देखेर लाग्छ, त्यही यो विधि बनाउनेवाला बलवान रहेछ। तत शङ्खाश्च भेरियश्च पणवानकगो मुखाः सर्वे सहसैवाभ्य हन्नन्त सशब्दस्तु मुलो भवद। ततः शङ्खाश्च भेरियश्च पणवानकगो मुखाः, त्यहाँ शङ्ख बजाइयो, भेरी भनेका नगाडाहरू हामी के भन्छौँ दमाहा बजाइयो, पडवा नकगो मुखा भनेको गौमुखे जस्ता आकार गरेका विविध प्रकारका बाजाहरू, जस्तै हाम्रो नेपाली समाजमा पञ्चे बाजा बजाउने चलन छ, कति सुमधुर छ पञ्चे बाजा। हामीले पञ्चे बाजा संस्कृतिलाई पनि बिर्सनु हुँदैन, पञ्चे बाजा पनि हाम्रो मौलिक संस्कृति हो, र पञ्चे बाजालाई कुनै निश्चित थर भएकोले मात्र बजाउनु पर्छ भन्ने मानसिकताबाट पर हटौँ हामी। वेद कुनै निश्चित थर भएकोले पढ्ने, पञ्चे बाजा कुनै निश्चित थर भएकोले बजाउने भन्ने जुन हाम्रो विचार छ नि, त्यो हुँदैन। कला हो त्यो, जसले बजाए पनि हुन्छ। यो वेद विज्ञानको ज्ञान हो, यो जसले पढे पनि हुन्छ। आज विदेशीहरूले पढिरहेका छन्, खैरीहरूले पढिरहेका छन्, तपाईँ हाम्रो समाजमा हाम्रा दाजुभाइ दिदीबहिनीलाई हामी विभिन्न थरको ट्याग लगाइदिएर यो ज्ञानबाट वञ्चित राखिरहेका छौँ। हामी यो गलत गरिरहेका छौँ, यसलाई कहिले सुधार्ने हो? यो त यसलाई सञ्चालनमा नीति निर्माणकर्ताहरूले बुझ्ने कुराहरू हुन्। र त्यहाँ धेरै प्रकारका बाजाहरू बजाइए, ती बाजा बजाउनेहरू सबै वर्णका थिए। देख्नुभयो नि, भीष्म पितामह द्रोणाचार्य त ब्राह्मण हुनुहुन्थ्यो, सेनाहरू सबैजना विविध थर जातिका थिए, त्यहाँ विविध प्रकारका बाजाहरू बजाइए। यहाँ सेनाको ब्यारेकमा बिहान बिहानै बाजा बजाउनुहुन्छ, त्यहाँ सबैले बाजा बजाउनुहुन्छ। बाजा भने कला हो, बाजा देवताले बजाउँछन्, सरस्वती माताले वीणा बजाउनुहुन्छ, भगवान् कृष्णले मुरली बजाउनुहुन्छ, भगवान् शङ्करले डम्बरू बजाउनुहुन्छ, यसै गरी प्रायः देवी देवताका केही न केही वाद्ययन्त्रहरू छन्। यसले के बताउँछ त भन्दाखेरि, साहित्य सङ्गीत कला विहीन साक्षात पशु पुच्छ विषाणहीन। साहित्य र सङ्गीतको कला यदि जीवनमा भएन भने मानौ एउटा पशु जसको पुच्छुर पनि छैन, सिङ पनि छैन, कस्तो देखिँदो हो? त्यस्तै पशु जस्तै हामी मान्छे पनि हुन्छौँ। त्यही भएर हामीभित्र साहित्य र सङ्गीत पनि हुनुपर्छ भन्ने किसिमको सन्देश पनि यहाँ बजेका ती साङ्गीतिक विभिन्न प्रकारका मृदङ्ग आदि बाजाहरूले हामीलाई सिकाइरहेका छन् भन्ने कुरा हामीले बिर्सनु हुँदैन। यहाँ तथा श्वेत हरेर्युक्ते महती स्यन्दने स्थितौ माधव पाण्डव शैव दिव्यौ शङ्खौ प्रदधमतुः। त्यसपछि श्वेतैहि हरियैहि युक्ते, सेता घोडामा सवार भएका महती भनेका उत्तम, महती स्यन्दने भनेको रथमा, सितौ भनेका बसेका माधव पाण्डव शैव भगवान् श्रीकृष्ण मधु नामक दैत्यलाई मारेको हुनाले भगवानको नाम माधव परेको हो। माधव शब्दको अर्थ हुन्छ जसले मधु नाम गरेको दैत्यलाई मारे, मध्वरी मधु नाम गरेको राक्षसलाई ताडिदिने मारिदिने त्यसका दुश्मन भगवानको नाम माधव हो। र माधव र पाण्डव भनेका अर्जुनले दिव्यौ शङ्खौ प्रदत्मतुः, दिव्य प्रकारका शङ्खहरू बजाउनु हो। भगवान् कृष्ण र अर्जुनले त्यहाँ
शङ्ख बजाउनु हो भनेर हामीलाई यो कथाको प्रसङ्गले भनिरहेको छ। तपाईँ हामीले शङ्ख बजाउँछ कि बजाउँदैनौँ? शङ्ख बजाउनु पर्छ। शङ्ख बजाउनुका धेरै फाइदाहरू छन्। जस्तै शङ्ख यो समुद्रमा अनेक प्रकारका सामुद्रिक जडीबुटी खाएर बढेको विस्तारित भएको तत्त्व हो र त्यो चिजलाई दैनिक रूपमा बजाउँदाखेरि हामीभित्र भएका इन्टर्नल्ली भएका जति पनि टक्सिनहरू हुन्छन्, हाम्रो श्वास प्रश्वासको समस्या, हाम्रो ब्लड प्रेसरको समस्या, हाम्रो मुटु सम्बन्धी समस्याहरू, हाम्रा पेट सम्बन्धी समस्याहरू दैनिक रूपमा शङ्खको ध्वनि गर्नाले शरीरका अङ्ग अङ्गमा भित्रभित्रसम्म अक्सिजनको मात्रा पुग्छ भनेर अहिलेको साइन्सले प्रमाणित गरिसक्यो। र शङ्खको जुन पिच हुन्छ, मेलोडी पिच, त्यो धेरै हाई हुन्छ। त्यो हाई पिचले नजिकमा भएका ब्याक्टेरियाहरूलाई तुरुन्त डिसेबल बनाइदिन्छ र हामी सबैलाई एउटा स्वस्थ इन्भाइरोमेन्ट बनाउनलाई सहयोग गर्छ शङ्खको ध्वनिले। यो त बाहुनले बजाउने चिज हो भन्यो, तर्कियो, त्यस्तो होइन। बाहुनको अर्थ थर होइन, ब्राह्मणको अर्थ बुद्धिमान हो। ब्रह्म जानाति ब्राह्मण, ब्राह्मण पौडेल भएर ब्राह्मण भइँदैन। कुनै थरले मात्र हामी ब्राह्मण भइँदैन, हाम्रो विचार र भावनाले ब्राह्मण भइन्छ, अथवा आचार्य भएर रेग्मी भएर मात्र पनि ब्राह्मण भइँदैन। हाम्रो विचार भावना सोच उच्च छ भने हामी ब्राह्मण हौ। यदि हाम्रो विचार सानो छ भने हामी ब्राह्मण हुन सक्दैनौँ। ब्राह्मण भनेको उच्च विचार भएको, वेदको ज्ञानको राशिलाई बोकेको मान्छेलाई ब्राह्मण भनिन्छ। वेद पाठात् भवेत् विप्रो, ब्रह्म जानाति ब्राह्मण। वेद पढ्न थालेपछि मान्छे विप्र हुन्छ र ब्रह्म ज्ञानी भएपछि मात्र मान्छे ब्राह्मण हुन्छ। ब्राह्मण खोज्न बडो गाह्रो छ, ब्राह्मण भेट्न गाह्रो छ। तत शङ्खाश्च फेरियश्च, किनकि ज्ञान हुनुपर्ने हो ब्राह्मणमा। ब्राह्मणमा ज्ञान भइदिएन, अरू अरू कुराहरू भए, पाखण्ड भए, उच नीच छुवाछुत आदि इत्यादि अगडम बगडम कुराहरू गरेर समाजलाई चाहिँ एउटा दिग्भ्रमित गराउने किसिमका भए। ज्ञान बाँडेर सबैलाई विकसित बनाउने काम गर्नेहरू भेट्न गाह्रो हो। त्यही भएको हुनाले ज्ञानको प्रचार गर्नु पनि धर्म हो, ब्राह्मण कर्तव्य हो। यज्ञ गर्नु, यज्ञ गराउनु, दान दिनु, दान लिनु र पढ्नु र पढाउनु, यी छवटा कर्म नगर्ने मान्छे ब्राह्मण हुँदैन। थरले मात्र ब्राह्मण भइँदैन। तथा श्वेत हरे युक्त महति स्यन्दने स्थितौ माधव पाण्डवश्चैव दिव्यौ शङ्खौ प्रदद्मधुः। र भगवान् कृष्ण र ती अर्जुनले दिव्य शङ्ख बजाउन थाल्नुभयो। पञ्चजन्यम् ऋषिकेशो देवदत्तम् धनञ्जय पौण्ड्रम् दध्मो महाशङ्खम् भीमकर्मा वृकोदरः। भगवान् कृष्णले पञ्चजन्यम् भनेको पञ्चजन्य नाम गरेको शङ्खलाई बजाउनु भयो। अर्जुनजीले देवदत्तम् धनञ्जय, अर्जुनजीले बजाएको शङ्खको नाम थियो देवदत्त। पौण्ड्रम् दध्मो महाशङ्खम् भीमकर्मा वृकोदरः, भीमसेनले भीमकर्म भनेको भयङ्कर कर्म गर्ने भीमसेनले पनि महाशङ्ख बजाउनु भयो। पौण्डम दद्मो महाशङ्खम भीमकर्मा वृकोदरः, र पौण्डले पनि महाशङ्ख बजाए र यसरी त्यहाँ धेरै प्रकारका शङ्खहरूको ध्वनि गरिएको छ। अनन्त विजयम राजा कुन्ती पुत्रो युधिष्ठिरः नकुलसहदेवश्च सुघोषमणि पुष्पकौ। अनन्त विजयम राजा कुन्ती पुत्रो युधिष्ठिरः, कुन्ती पित्र युधिष्ठिरले अनन्त विजय नाम गरेको शङ्ख बजाउनु भयो। नकुल सहदेवश्च सुघोष मणिपुष्पकौ, नकुल र सहदेवजीले सुघोष र मणिपुष्पक नाम गरेको शङ्ख बजाउनु भएको छ। काश्यश्च परमेश्वासः शिखण्डी च महारथः दृष्टद्युम्नो विराटश्च सात्यकिश्च पराजितः। परमेश्वासको अर्थ हुन्छ श्रेष्ठ धनुष धारण गरेका। काश्य भनेको काशीराज, ती महारथी काशीराज शिखण्डी दृष्टद्युम्न राजा विराट अजय सात्विकी सात्यकिश्चा पराजितः, अपराजितः भनेको जसलाई जित्न सकिँदैन त्यस्ता प्रकारका सात्यकी, द्रुपद राजा, द्रौपदेय भनेका द्रौपदीका पुत्रहरू, सौभद्रस्य महाबाहु सुभद्राका छोरा अभिमन्यु आदिले शङ्खान् दद्मुः पृथक् पृथक् विभिन्न प्रकारका भिन्न भिन्न किसिमका शङ्खहरूको ध्वनि त्यहाँ गरे। र सघोषो धार्तराष्ट्राणाम् हृदया निव्यदारयत् नभश्च पृथ्वीं सैव तुमुलो वेणुनादयन्। र त्यो पाण्डवहरूको तर्फबाट बजाइएको त्यो शङ्खले
के भयो त भन्दाखेरि धातराष्ट्रानाम हृदयानि विदारयत्, ती धृतराष्ट्रका सन्ततिहरू कौरवहरूको हृदयलाई नै हल्लाउने किसिमको त्यो शङ्खध्वनि थियो। नभश्च पृथ्वीम चैव तुमुलो वेनुनादयन, तुमुला भनेको भयङ्कर हुन्छ, भयानक। त्यसले के गर्यो त भन्दाखेरि भयानक प्रकारले नादन गरिएको ती शङ्खका ध्वनिहरूले ती धातराष्ट्र यानि कि कौरवहरूका हृदयलाई हल्लाइदिने काम गर्यो। अथ व्यवस्थितान् दृष्ट्वा धातराष्ट्रान् कपिध्वजः प्रवृत्ते शस्त्र सम्पाते धनुरुद्यम्य पाण्डवः। अहो बडो विचित्र कुरा छ, सबैजनालाई तयार देखेर धातराष्ट्रान् कपिध्वजः, कपिध्वज भनेको जसको झन्डामा कपि भनेको हनुमानजी बस्नु भएको छ, महाभारतको लडाइँ हुन्छ भन्ने थाहा पाएपछि हनुमानजी सधैँभरि लडाइँमा लडिरहनु पर्ने, कहिले लङ्का गएर रावणको लङ्का नगरीलाई जलाउनु पर्ने, कहिले अनेक प्रकारका राक्षसहरू मार्नुपर्ने, कहिले पाताल गएर ऐरावणलाई मार्नुपर्ने। रामावतार हुँदाखेरि हनुमानजीको जीवन लड्दा लड्दा गयो र उहाँले भन्नुभएको थियो, भगवान् मलाई पनि आराम गरेर मजाले युद्ध हेर्ने चाहिँ मैले कहिले होला, सधैँभरि लड्ने मात्र हो कि लडाइँ पनि हेर्न पनि अर्कै रमाइलो हुन्छ नि त, मलाई लडाइँ हेर्न मन छ प्रभु भनेपछि महाभारतमा लडाइँ हुनेछ, त्यति बेला तपाईँलाई लड्नुपर्ने छैन हनुमानजी, तपाईँ आएर अर्जुनको त्यो ध्वजमा बसेर हजुरले महाभारत लड्नुहोला हेर्नुहोला, र कथम कदाचित यहाँले त्यो आफ्नो रहरलाई पनि पुरा गर्नुहोला। यनकिन प्रकारेण हनुमानजी पनि त्यस महाभारतको लडाइँमा आउनु भएको थियो, तर लडाइँ नलड्ने भनेर हेर्ने भनेर सुरक्षाका लागि मात्र आउनु भएको थियो, कि हनुमानजीलाई देखेर पनि धेरै शक्तिहरू भाग्छन्। भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे। हनुमानजीको नाम सुनेपछि त भूत पिशाच आदि भागेर जान्छन् र पापीहरूको संकट कटे मिटे सब पीरा, जो सुमिरे हनुमत बलबीरा। र जसले हनुमानजीलाई सम्झिन्छन्, किन हनुमानजी भनेको के हो त भन्दाखेरि मनो जबम्मा रुततुल्य वेगम जितेन्द्रियम बुद्धिमताम वरिष्ठम वातात्मजम वा नरयोथमोख्यम श्रीरामदूतम शरणम प्रपद्ये। मनोजबम मारुतुल्य वेगम, हावा झैं तेज वेग भएका हनुमानजी कस्तो हुनुहुन्छ भन्दाखेरि जितेन्द्रियम भनेको जसले आफ्ना इन्द्रियहरूलाई जित्नु भएको छ, बुद्धिमताम वरिष्ठम भनेको उहाँ बुद्धिमानहरूका पनि वरिष्ठ बुद्धिमान हुनुहुन्छ। वातात्मजम वा नरयुद्ध मुख्यम श्रीरामदूतम शरणम प्रपद्ये, उहाँ साक्षात भगवान रामको दूत हुनुहुन्छ। राम दूत में मातु जानकी, म रामको दूत हुँ भनेर हनुमानजीले आफैले आफैलाई घोषणा गर्दै हुनुहुन्थ्यो। उहाँलाई गर्व लाग्थ्यो म श्रीरामको दूत हुँ भन्नलाई, किनकि श्रीराम रमन्ते योगिन अश्विनीति राम, राम सदा सर्वदा राम्रो काम गर्ने हुनाले भगवान्को नाम राम भयो। राम्रो काम गर्न कसले सम्झिन्छन् भन्दाखेरि सामान्य मान्छेले नसम्झिन सक्छन्, तर योगीहरूले सम्झिन्छन्, बुद्धिमानले सम्झिन्छन्, जीवनमा परिश्रम गर्नेहरूले सम्झिन्छन्, जीवनमा क्वालिटी भएका मान्छेहरूले क्वालिटी भएका मान्छेलाई सम्झन्छन्। गुणी गुणम वेत्ति न वेत्ति नुर्गुणो, बलि बलम वेत्ति न वेत्ति दुर्बल। गुणीले नै हो गुणीलाई चिन्ने, गुण भएको मान्छेलाई, जोसँग आफैसँग गुण छैन उसले कसरी गुणीलाई चिन्छ। बलि बलम वेत्ति न वेत्ति निर्बल, बलवान मान्छेले नै हो बलियो मान्छेलाई चिन्ने, कमजोर मान्छेले बलियो मान्छेलाई चिन्दैन। त्यसै गरेर मानयुत मानन्द दाती, जसले जिन्दगीमा सम्मान कमाएको छ मान कमाएको छ उसले नै अरूलाई सम्मान मान दिन्छ, जसले जिन्दगीभरि मान नै कमाएन सम्मान नै कमाएन उसले अरूलाई अपमान बाहेक केही गर्न सक्दैन। हजुरलाई कसैले अपमानित गर्छ भने बुझ्नुहोस् हजुरलाई अपमानित गर्नेवाला, हजुरलाई नराम्रो गर्नेवाला आफै अपमानित छ, किनकि सम्मानित मान्छेले त सम्मान नै गर्छ, अपमानित मान्छेले अपमान गर्छ। भनेपछि मान्छेका जाकी रही भावना जैसी, प्रभु मूर्त ताहीँ देखिए तैसी, हाम्रो जस्तो भावना हुन्छ अगाडिको मान्छे हामीलाई त्यस्तै देखिन्छ। त्यही भएको हुनाले सबैभन्दा पहिला फर्स्ट अफ अल वी सुड ह्याभ टु करेक्ट आवर सेल्फ, हामीले आफैले आफैलाई पहिला करेक्ट गर्न आवश्यक छ, आफैले आफैलाई गाली गर्न आवश्यक छ, आफैले आफैलाई सम्झाउन आवश्यक छ। हाम्रो लडाइँ भनेको अरूसँग होइन, हाम्रो लडाइँ आफैसँग हुन्छ।
चुनौती आफैले आफैलाई दिने हो र आफूले आफैलाई दिएका चुनौतीहरूलाई आफूले सामना गर्दै जाने हो। यही कुरा श्रीमद् भगवद् गीतामा सिकाइएको छ। तुल्य निन्दा स्तुतिर्मौनि सन्तुष्टो येन केनचित्, चाहे कसैले निन्दा गरोस्, चाहे कसैले स्तुति गरोस्, चाहे कसैले राम्रो भनिदियोस्, चाहे कसैले नराम्रो भनिदियोस्, हरेक अवस्थामा आफूलाई स्थिर राख्न सक्ने मान्छेलाई बुद्धिमान भनिएको छ, भक्त भनिएको छ। तसर्थ श्रीमद् भगवद् गीताले हामीलाई भक्त बन्न पनि सहयोग गर्छ। दर्शकबिन, हामी धलागिरी टेलिभिजन अन्तर्गत बिहानी सत्रमा यहाँहरू सबैलाई गीतावाणीको यो आनन्द पस्कने प्रयासमा छौँ र भगवान् कृष्ण र अर्जुन बीच भएको यो संवाद र यो संवादले भन्न खोजेको यथार्थ मर्म के हो त्यसलाई हामीले बताइरहेका छौँ। आजलाई भने हाम्रो निर्धारित समय लगभग सकिसकेको छ। यहाँहरू सबैले धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला, कार्यक्रम गीतावाणीलाई माया गर्न नबिर्सनुहोला। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला, यसलाई आज्ञा दिनुहोस्। हस्त, धन्यवाद, नमस्ते।